बलेको बिहे त गर्ने नै हो नि, यसपालि त बलेको बिहे खानै पर्छ नि, जन्ते बाख्रो नखाइकन हुँदैन कि कसो हो? उहाँले ट्विन्स गर्ल दुईजना हुनुहुन्छ, दुईजनालाई त होइन नि त, एकजनालाई माया गरे हो नि त, त्यस कारणले गर्दाखेरि प्रिज्मासँग चाहिँ प्रिज्माजीसँग उहाँको प्रेम सम्बन्ध कायम भएको छ भन्ने कुरा नै छ। मलाई पनि त्यस्तो धेरै वर्ष बिहाले गर्न भ्याएको छैन, अनि जोडिन मिल्याएको छ, एकदम राम्रो मिल्याएको छ। अब हुनसक्दो त्यसलाई चाहिँ नि पूर्णता दिने काम हामीले गर्नुपर्छ। एउटा अब उसको त साँच्चै अब रियल र रिल दुइटैको बुवा नै मै हो, अब मैले नै त्यो गर्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ। म्युजिक भिडियोमै हुँदाखेरि चाहिँ उहाँहरूको एउटा हेलमेल रह्यो, अनि आत्मीयता रह्यो, अनि जसले गर्दाखेरि उहाँहरूले एकले अर्कालाई बुझ्न पाउनुभयो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू बिचमा प्रेम सम्बन्ध कायम साँच्चै होइन, बिहे घर चाहिँ गराउनु भयो, अब 2,000,000 खर्च गरेर भए पनि अब मराएको बिहे त गरिदिनु परि नै हालो। मुनिलाई चाहिँ गाह्रो हुने भन्दै सर, मुनि त गइसकिन् लन्डन, त्यो विरक्त भएर नै होला। अब हिजो मात्रै मैले त्यहाँ एरोप्लेनसँगै फोटो खिचा देखाएको थिएँ, अनि हाम्रो सकिगोनीको पेजमा चाहिँ त्यही नै भनेर ठानु न। अब अहिलेलाई चाहिँ मुनि किन गइन् भनेर मैले प्रश्न गर्दिनँ नि अहिले, किनभने त्यो बुझ्नुपर्ने कुरा हो, र यो धेरै सम्बन्धहरू तोडिएका छन्, नतोडियोस्, हामी सबैले उहाँहरूको सम्बन्धलाई साथ दिनेछौँ र उहाँहरूलाई पोजिटिभ इन्भाइरोमेन्ट बनाउनेछौँ ताकि उहाँहरूको सम्बन्ध एकदमै अनवरत चलिरहोस्। नमस्ते, म कलाकार पूजा शर्मा र आकाश श्रेष्ठ, अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी। विशाल चौतारी एकलाई माया गर्नुहोस्, शेयर गर्नुहोस्, सब्सक्राइब गर्नु, अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। थ्याङ्क यू दर्शक महानुभाव, नमस्कार। आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ र सँगै विशाल चौतारी। हामी यतिखेर चितवनमा छौँ, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण स्थलमा आउँदै गर्दा निकै नै तामझाम छ। यतिखेर धन्याञ्चल चलिरहेको छ, 7 दिनसम्म, करिब करिब 8-9 दिनसम्म हामी रहनेछौँ, विभिन्न अपडेट हेर्दै गर्नुहोला। यतिकैमा यहाँ विशेष गरी धुर्मु सुन्तली त सधैँ हुनुहुन्छ भने सक्किगोनीको टिम पनि निकै लागिरहेको छ। पाडे जिग्री, बले कक्रोज लगायतको अन्य थुप्रै टिम मैले भनिरहेको छु, हिजोदेखि अपडेट गरिरहेका छौँ भने। यतिखेर मसँग मधुसूदन पाठक हुनुहुन्छ। अब मधुसूदन पाठक भन्ने बित्तिकै ए हो ठिकै छ नि भन्ने ठेगो चाहिँ निकै हिट छ। स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद। नमस्कार दर्शक महानुभावहरू, हाम्रो आर्टिस्ट खबर हेरेर बसिरहनुभएका र विशाल चौतारी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति यो बिहानी नमस्कार गर्दछु। ओके दर्शक महानुभाव, आज शनिबारको दिन हो, उहाँलाई चिन्नु भएको छ तपाईँले, उहाँको छोरा बले थाहा छ तपाईँलाई होइन, बलेले विभिन्न बिठाइ गरिरहेको हुन्छ, मुन्नीसँग माया प्रेम जोडिरहेको हुनुहुन्छ सक्किगोनीमा, साँच्चैकै बिहे गर्दै हुनुहुन्छ। अब हल्ला हो कि आधिकारिक उहाँले गर्छु त भन्नुभएको होइन, तर सामाजिक सञ्जालमा हेर्ने हो भने, फेसबुकमा हेर्ने हो भने होइन, अब हल्लाका कुराकानी गरौँ। टिकटकबाट भाइरल हुनुभएको जुन ट्विन्स गर्ल हुनुहुन्थ्यो, त्यहाँमध्येको एकजनाले लपार्नु भएको छ अरे, उहाँले माया प्रेम गाँस्नु भएको छ अरे, यो रियलको कुरा गरिरहेको छौँ सर दर्शक महानुभाव, किनकि साँच्चैकै फागुनमा बिहे गर्दै हुनुहुन्छ उहाँले, बुझिएसम्म है आधिकारिक बोल्नु भएको छैन दुवैजनाले। अब बुवाले बोल्नुहुन्छ कि पर्दाको बुवालाई बढी थाहा हुन्छ, बुवाले बोल्नुहुन्छ होला आधिकारिक चाहिँ, आज बुझेसम्म चाहिँ फागुनसम्म चाहिँ पक्का बिहे गर्दै हुनुहुन्छ होइन सर, के हो ठ्याक्कै भनिदिनुहोस् त। फागुन चाहिँ फागुनै हो, तर यही फागुन भने 80 हो कि 81 हो कि 82 हो कि, त्यो चाहिँ कन्फ्युजनै छ। अब गर्न चाहिँ बेला भइ नै सकेको छ, अब धेरै पनि राख्न नहुने स्थिति छ उहाँको, अब यो माया प्रेमलाई पनि अलिकति मध्यनजर गर्नुपर्ने स्थिति छ, सायदै छिटै हुन्छ। तपाईँलाई अहिले होइन, म मधुसूदन भएर प्रश्न गरिरहन्छु, तपाईँ मधुसूदन भएर आन्सर दिनुहोस् सागर लम्सालको विषयमा, किनकि कहिले कहीँ हामी हस्तलो गरिरहँदाखेरि हामी पर्दामै बसेर बसिरहेको छौँ कि सक्किगोनीको कुराकानी गरिरहेको छौँ कि सक्किगोनीको कुराकानी होइन, अहिले रियलको कुरा, साँच्चै नै उहाँहरू प्रेममा हुनुहुन्छ, उहाँले त सामाजिक सञ्जालमा राखिरहनु भएको छ तपाईँ तिम्रो हाम्रो प्रेम प्रगाड दायाँ बायाँ यस्ता साहित्यिक स्टाटसहरू, त्यो देख्दाखेरि त पक्कै पनि मायामा हुनुहुन्छ। उहाँको पछिल्लो समयमा बुझिएको पनि त्यही छ, आएको पनि त्यही छ, हामीलाई पनि त्यही नै जानकारी छ, र त्यो नराम्रो पनि होइन, किनभने एउटा समयको माग पुरा गर्ने हो। उहाँले ट्विन्स गर्ल दुईजना हुनुहुन्छ, दुईजनालाई त होइन नि त, एकजनालाई माया गरे हो नि त, त्यस कारणले गर्दाखेरि दिदी पनि होइन बहिनी, अब ट्विन्स भने एकैचोटि भएपछि अब त्यसलाई अब त्यही नै मानौँ होइन, त्यसले गर्दा प्रिज्मासँग चाहिँ प्रिज्माजीसँग उहाँको प्रेम सम्बन्ध कायम भएको छ भन्ने कुरा नै छ। मलाई पनि त्यस्तो धेरै वर्ष बिहाले गर्न भ्याएको छैन,
हामी यता रङ्गशाला पनि आउने कुरा थियो अलि म्युजिक भिडियोहरूमा र अलिकति कलाकारितामा धेरै व्यस्तता भएको छ बोलेको त्यस कारणले गर्दाखेरि भ्याइ नभ्याइ पनि छ त्यो भएर अलिकति अब त्यो भ्याइ नभ्याइ हुँदाखेरि अलिकति सम्हाल्न गाह्रो हुन्छ त्यो माया प्रेम हुने कुरा नै हो नि होइन अब बुझेसम्म दुवै परिवारसँग सहमतिको कुराकानीहरू भइसकेको छ अरे होइन दुवैजनासँग राखेर केटाकेटीलाई देखाएर भनौँ न माया प्रेममा भए राम्रो छ ल दुवैतिर दुवैजनालाई दर्शकले मन पराएको दुवैजनाको मन मिल्यो ओके जोडिन मिल्यो जोडिन मिल्या छ एकदम राम्रो मिल्या छ अब हुनसक्दो त्यसलाई चाहिँ नि पूर्णता दिने काम हामीले गर्नुपर्छ एउटा अब उसको त साँच्चै अब रियल र रिल दुइटैको बुवा नै मै हो अब मैले नै त्यो गर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ ओके अब उहाँहरू सक्की गोनीमै पहिलोपटक जहाँसम्म लाग्छ पर्दाको कुराकानी गर्ने हो भने सक्की गोनीमा खेल्नु भएको थियो ट्विन्स गर्ल त्यतिखेर सागर रम्सालसँग पनि जोडिनु भयो त्यहाँबाट चिन्जान बढी भयो त्यस पछाडि म्युजिक भिडियोमा म्युजिक भिडियोमै हुँदाखेरि चाहिँ उहाँहरूको एउटा हेलमेल रह्यो अनि आत्मीयता रह्यो अनि जसले गर्दाखेरि उहाँहरूले एक्लै अर्कालाई बुझ्न पाउनुभयो जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि चाहिँ उहाँहरू बिचमा प्रेम सम्बन्ध कायम भयो साँच्चै नै दर्शकले धेरैले मन पराउनु भएको छ योभन्दा अगाडिका न्युजहरू हेर्ने अथवा कमेन्टहरू हेर्ने हो भने साँच्चै नै कति राम्रो जोडी भनिरहनु भएको छ उहाँहरूलाई शुभकामना दिन्छौँ यदि साँच्चै नै विवाह गर्दै हुनुहुन्छ भने पक्कै पनि र एकैछिनमा फेरि पनि यो विषयलाई कुराकानी गर्छौँ तर यो बिचमा चाहिँ हामी अहिले रङ्गशालामा छौँ निर्माण भइरहेको छ जनस्तरबाट निर्माण भइरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यति भव्य तरिकाले अगाडि बढिरहेको छ साँच्चै नै यति छिटो पनि यस्तो हुन्छ र भन्ने हुनसक्छ बुझेसम्म ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड जसका साउमध्येको एक हुनुहुन्छ मधुसूदन 113 जना होइन सर अहिले यहाँ आउनु कतिजना 125 जना हजुर 125 जना सदस्य सहित मधुसूदनजी अहिले यो स्टेडियममा आइरहनु भएको छ केही सहयोग गरौँ भनेर आर्थिक सहयोग र अन्य सहयोग के हुनसक्छ कस्तो सहयोग गर्दै हुनुहुन्छ अहिले यस्तो छ हामीले 365 चाहिँ सबै कर्मचारी तथा हाम्रो सदस्यहरूलाई जारी गरेर एउटा व्हिप जारी गरेर उहाँहरूलाई सङ्कलन गर्नको लागि अफिसमा बुझाइदिनको लागि आग्रह पनि गरेका छौँ रकम उठ्ने क्रम जारी नै छ र अर्को कुरा हामीसँग 5-7 हजार जति जनता आबद्ध हुनुहुन्छ सहकारी सम्बद्ध हुनुहुन्छ आर्थिक कारोबारमा संलग्न हुनुहुन्छ उहाँहरूलाई हामीले आग्रह गर्ने हो र उहाँहरू एकदमै पोजिटिभ पनि हुनुहुन्छ हाम्रो कर्मचारीहरू एकदमै ऊर्जाशील हुनुहुन्छ कति त हामी आफै नै यहाँ जान्छौँ भनेर उहाँहरू आफै नै आफ्नै खर्चमा उहाँहरू यहाँसम्म आउनुभएको छ गाडी नै रिजर्भ गरेर र यो उत्साह रङ्गशालाप्रति देखाउनु भएको छ कर्मचारी टिमप्रति ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समिति हाम्रो सदस्यहरू जति पनि सदस्यहरू आउनुभएको छ उहाँहरू पनि गाडी नै रिजर्भ गरेर आउनु भएको छ झन् हामीसँग 7-8 वटा गाडी आएको छ टोटल्ली र सञ्चालक समितिको तर्फबाट हाम्रो अध्यक्ष इन्दिरा अधिकारी लगायत राज तुलाधर हामी 3-4 जना सञ्चालक समिति सदस्य पनि छौँ लेखा समिति सदस्य कर्जा समिति को सदस्य सुशील सिग्देल सञ्चालक पनि हुनुहुन्छ सबैजना आएको छौँ र हाम्रो सेवा केन्द्रहरूको प्रमुखहरूको नेतृत्वमा कर्मचारीहरूको सबै टिम नै यहाँ आएको छ हिजो हामी अलिक ढिला आइपुग्यौँ हामी 12 बजे यहाँ आइपुगेका थियौँ राति 12 बजे र हामीले 1 बजे यहीँको मेसमा यहाँ पछाडिपट्टिको क्यान्टिनमा हामी खाना खाएर सौरा गरेर बसेर अहिले हामी यहाँ आएको छौँ र हाम्रो हस्तान्तरण कार्यक्रम अब एकैछिन पछाडि हुँदैछ र यो चाहिँ मलाई कस्तो लाग्छ भने विभिन्न सङ्घ संस्थामा हामी जोडिएको छौँ एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिज अन्तर्गत पनि हामीले अगाडि बढ्नुपर्छ र केही राम्रो गर्न खोज्ने व्यक्तिलाई हामीले पक्कै सहायता गर्नुपर्छ र सहायता गऱ्यो भने त्यो सार्थकता हुन्छ त्यसमाथि धुर्मु सुन्तली एउटा कलाकारिता गर्दा गर्दै यति धेरै सामाजिक अभियानमा जोडिनु भएको छ कति कोषहरू खडा भए देशहरूमा प्रधानमन्त्री कोषहरू छ विभिन्न किसिमका कोषहरू खडा भएका छन् तर कसैले पनि आधिकारिक रूपमा कुनै संरचना खडा गरेर कुनै हस्तान्तरण गरेका हामीसँग त्यस्तो उदाहरणहरू छैन त्यस कारणले अहिले जति पनि सामाजिक सञ्जालमा भाइरल बन्नकै लागि नेगेटिभ चाहिँ न्युरोकेमिकल्सहरू उत्पादन गर्ने काम पनि भइरहेको छ अहिले आज हामीले मैले त्यहाँ देखेँ आज चितवनबाट रोडा बालुवाहरू पनि आइरहेको छ यति धेरै मानिसहरूको सहायता जुट्दो रहेछ होइन यही चिज चाहिँ अहिले सरकारले इनिसिएसन लिएको थियो भने सायद नजुट्न सक्थ्यो त्यस कारणले धुर्मु सुन्तली फाउन्डेसन र आदरणीय सीताराम कटेलज्यूप्रति कुञ्जना घिमिरेज्यूप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु संस्थागत तर्फबाट मैले भन्नुपर्छ अहिले मधुसूदन भएर बोलेको हो त्यसले गर्दाखेरि हाम्रो ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि एउटा त्यो संस्थाको अभियन्ता संस्थाको रूपमा छ हामी अभियानकर्ता चाहिँ हुन सकेको छैनौँ किनभने योभन्दा अगाडिको पटक गिरान्चौर
बसन्तपुर बर्दिवास बस्तीहरुमा चाहिँ हामी श्रमदान पनि गर्न गएको थियौ तर यहाँ चाहिँ हामी अहिले श्रमदान गर्ने भन्दा पनि आज यो धान्याञ्चल दिनबन्धु पोखरेल ज्यूको महावाणी सुन्न र हामी अलिकति हस्तान्तरण थोरै 4-5 लाख कति जुटेको छ त्यो अहिले घोषणा हुँदैछ त्यो रकम हस्तान्तरण गर्ने गरी यहाँ आएको छौ त्यसै बीचमा तपाईसँग भेटघाट भयो एकदमै खुसीको कुरा दर्शक महानुभाव मधुसूदन पाठक एउटा कलाकार मात्रै हुनुहुन्न कलाकार त बरु पछि जोडिनु भयो उहाँ राम्रो व्यवसायी पनि हुनुहुन्छ केही समय अघि मात्रै हामीले रिपोर्ट देखायौँ इन्डियामा 1200 भन्दा बढी विद्यालयको भनौँ त्यसको शाखा रहेको बचपन स्कुल नेपालमा पहिलोपटक काठमाडौँमा ल्याउनु भएको छ जसमा लाग्छ अब नेपालभरि उहाँले पुर्याउनुहुन्छ यो डिजिटल स्कुल हो बच्चाहरूको लागि धेरै नै पढ्नको लागि सहज बनाउने स्कुल यति मात्रै होइन उहाँका अन्य थुप्रै ज्येष्ठ हामीले बचत तथा ऋण भनिहाल्यौँ अन्य जिम हलदेखि लिएर ब्याडमिन्टन हलदेखि लिएर धेरै छन् हामी योभन्दा अगाडि पटक पटक भनिरहेका छौँ यति धेरै एउटा समाजमा योगदान दिनुभएको हो नि त यो भनेको एउटा व्यक्तिले यसै गरी धेरै कलाकारहरू विभिन्न ठाउँमा जोडिनु भयो भने पक्कै राम्रो हुन्छ यति भन्दै गर्दा अब फेरि शक्ति गोनीमा आउनु मन लागिरह्यो होइन बलेको कुराकानी गरियो फेरि गरौँला बलेको बिहे हुँदाखेरि फेरि त पक्कै पनि जन्तीमा अथवा बाबु भइसक्यो त अब अरूलाई बोलाउनु पऱ्यो तपाईँ जन्ती जान त होइन होइन खर्च राम्रै हुन्छ होला ऊ बलेको बिहेमा होइन बिहे खर्चै गराउनु भयो अब 2-4 लाख खर्च गरेर भए पनि अब मराएको बिहे त गरिदिनु परि नै हालो मुनिलाई चाहिँ गाह्रो हुने भयो नि त्यसरी मुनि त गइसकिन् लन्डन त्यो विरक्त भएर नै होला अब हिजो मात्रै मैले त्यहाँ एरोप्लेनसँगै फोटो खिचा देखाएको थिएँ अनि हाम्रो सकी गोनी पेजमा चाहिँ त्यही नै भनेर ठानु न अब अहिलेलाई चाहिँ मुनि किन गइन् भनेर मैले प्रश्न गर्दिनँ नि अहिले किनभने त्यो बुझ्नुपर्ने कुरा हो होइन त्यस्तो छ तर त्यो रियलमा हो रियलमा उहाँको प्रिज्मासँग सम्बन्ध राम्रो बन्दै गएको छ र यो धेरै सम्बन्धहरू तोडिएका छन् नतोडियोस् हामी सबैले उहाँहरूको सम्बन्धलाई साथ दिनेछौँ र उहाँहरूलाई पोजिटिभ इन्भाइरोमेन्ट बनाउनेछौँ ताकि उहाँहरूको सम्बन्ध एकदमै अनवरत चलिरहोस् भोलि सागरको बिहे नै भइसकेपछि पनि मुनि आफ्नो प्रेमी भइहाल्छन् रिलमा आज जिग्री र रक्षा प्रेमी प्रेमिका भए जस्तै हो रिल र रिल बाहिरको फरक हो तपाईँको श्रीमतीभरि एकजना हुनुहुन्छ तपाईँले पाडेको अहिलेको गर्लफ्रेन्डलाई होइन तपाईँको पनि कहिलेकाहीँ माया प्रेम देखिन्छ पर्दामा पर्दा भनेको फरक कुरा हो दर्शकले त बुझ्नुहुन्छ त्यो कुरा त्यही त दर्शक महानुभावहरू यति बुझक्कड हुनुहुन्छ कि हरेक चिजलाई हामीले गरेका हरेक क्रियाकलापलाई उहाँहरूले हेर्ने मात्रै होइन विश्लेषण गर्ने मात्रै होइन त्यसलाई सल्लाह सुझाव समेत दिने गर्नुभएको छ त्यसले गर्दाखेरि हामी आजको दिनसम्म सकिगोनी समूह अगाडि बढ्न सकेका छौँ यो समूहको नेतृत्व सम्हालिराख्नुहुने कुमार सर अर्जुन सर दीपक सर लगायत हाम्रो सम्पूर्ण इन्टायर टिम कमलमणि दाई सागर बल होइन त्यसै गरी हरिश निरौला रक्षादेखि लिएर सबैलाई म स्मरण गर्न चाहन्छु हाम्रो एउटा टिम कस्तो अचम्मको टिम फर्मेसन भएको छ त्यो फर्मेसन हुने क्रममा मैले एउटा इँटाको काम गरेको होला अर्कोले अर्को इँटाको काम गरेको होला ताकि एउटा संरचना बनेको छ त्यसले गर्दाखेरि यो संरचनाले नेपालमा समाजमा घटिरहेका विविध घटनाहरूलाई प्रकाश पार्ने अथवा त्यसलाई जनता समक्ष पुर्याउने र त्यसलाई पोजिटिभ नेगेटिभको एउटा विश्लेषण गर्ने आधार बनाइदिने गरेको छ त्यसले गर्दाखेरि नै तपाईँहरूले मन पराइदिनु भएको छ जस्तो लाग्छ अझै तपाईँहरूले कस्तो गर्दा राम्रो हुन्छ त्यो पनि सल्लाह सुझाव यहीँ भनिदिनु भयो भने पनि हामी एकदम आभारी हुन्छौँ हामी धेरै मेहनत गरिरहेका छौँ किनभने सकिगोनी बनाउन त्यति सजिलो छैन हामी निकै नयाँ नयाँ कथाहरू नयाँ नयाँ सिचुएसनहरू नयाँ नयाँ घटनाहरू नयाँ नयाँ वातावरणहरू बनाउने क्रममा छौँ खोज्ने क्रममा छौँ र ल्याउने क्रममा छौँ अनि केही भन्नु छ मधुसूदनजीलाई नि पर्सनली केही भन्नु छ बलेलाई पर्सनल भन्नु छ भने कमेन्टमा लेख्नुहोस् आर्टिस्ट खबरका दर्शकलाई थाहा छ र हामी यति नजिक सक्यौँ उहाँले आफ्नै आर्टिस्ट खबरको कमेन्टमा गएर पनि मजाले हेर्नुहुनेछ तपाईँको ती प्रतिक्रियाहरूलाई मनन गर्नुहुन्छ भन्दै फोन आइरहेको छ व्यस्त हुनुहुन्छ अन्तिममा अब अन्तिममा एउटा ठिकै छ टाइपको बोलीबाट केही भन्नुहुन्छ बलेको बिहेको विषयमा र यहाँको विषयमा बलेको बिहे त गर्ने नै हो नि यसपालि त बलेको बिहे खानै पर्छ नि जन्ते बाख्रो नखाइकन हुँदैन कि कसो हो आखिर यी सब के का लागि हो बिहे गर्ने हो रमाइलो पनि त हुन्छ सबैजना नाचगान गर्ने हो खसी एउटा काट्नै पर्ला अब काटमार त गर्न नहुने हो खास गरी तैपनि खसी काटेर जन्ते बाख्रो खानुपर्छ अनि रङ्गशालामा म अहिले छु धन धान्याञ्चल महोत्सवमा यहाँहरू सबैजना आइदिनु होला पनि भन्न चाहन्छु 2 दिन थपिएको छ भन्ने सुनेको छु यहाँहरू सबैलाई यो रङ्गशालालाई सहयोग गरेर यो रङ्गशाला ठड्याउनमा तपाईँहरूको भर मजबुत प्रयास गरिदिनु हुन समेत म आग्रह गर्न चाहन्छु धन्यवाद
ओके दर्शक महानुभाव हाम्रो च्यानलबाट अब केही दिन रेगुलर तपाईले यहाँको अपडेट हेर्नु हुनेछ अन्य कलाकारसँग कुराकानी गर्छौं सब्स्क्राइब गर्नुभएको छ भने गरिहाल्नुस् थ्यांक यू सो मच तपाईलाई पनि धेरै धेरै धन्यवाद आर्टिस्ट कभर विशाल चौधरी लगायत सम्पूर्ण दर्शक महानुभावहरुप्रति यो बिहानी बिहानी समय एकदमै ऊर्जाशील समय मैले बिहानै 25 वटा टिपरले रोडा खन्याउँदै गरेको दृश्य मैले हेरेर आएको छु यति धेरै मानिसहरुको जमघट हुँदो रहेछ यति धेरै मानिसहरु एकै ठाउँमा एउटै चीजमा अडिन सक्दा रहेछन् एउटा संरचना खडा गर्नका लागि यति धेरै मानिसहरुको मन सकारात्मक हुने रहेछ यस्तो अभियन्ताहरु धेरै जन्मन जरुरत छ हामी पनि त्यो अभियानकर्ता बन्न सक्छौं अभियन्ता र अभियानकर्ता धेरै फरक कुरा हो किनभने धर्मु सुन्तली भनेको आजको अभियानकर्ता हुनुहुन्छ यहाँ अर्जुन भुसाल हुनुहुन्छ मैले नामै लिनुपर्ने व्यक्तित्व उहाँ अभियानकर्ता हुनुहुन्छ हामी अभियन्ता हो हामी सकारात्मक बनाउने प्रयास गर्छौं हामी त्यसलाई अनुसरण गर्ने प्रयास गर्छौं र सहयोग गर्ने प्रयास गर्छौं हामी सबैलाई सकारात्मक हुन आग्रह पनि गर्छौं किनभने सबैले सकारात्मक सोच्न सक्यो भने मात्रै सकारात्मक समाज बन्ने हो एक दुई जना मात्रै नकारात्मक बन्दा त्यो अवस्थामा पनि त्यो चीजले अर्थ दिँदैन त्यसकारणले नकारात्मक समाज बनाउने हैन सकारात्मक समाज विकास गर्नका लागि नै पनि हामी रंगशालाले एउटा कोसी ढुङ्गा साबित गरेको छ यसलाई कुनै पनि हिसाबले आफ्नो जे जस्तो समय दिएर हुन सक्छ श्रम दिएर हुन सक्छ भौतिक सामाजिक आर्थिक जे सहयोगले तपाईले गर्न सक्नुहुन्छ सबै दर्शक महानुभावहरु देश विदेशमा रहनु भएका दर्शक महानुभावहरुलाई रंगशाला प्रति सकारात्मक मात्रै भइदिए पनि पुग्छ भन्ने यो आवाज प्रस्तुत गर्न चाहन्छु र तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु धन्यवादका लागि तपाईलाई पनि धेरै धन्यवाद अल द बेस्ट थ्यांक यू वेरी मच नमस्ते नमस्ते म कलाकार पूजा शर्मा र बका श्रेष्ठ अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौधरी विशाल चौधरी लाइक माया गर्नुहोस् शेयर गर्नुहोस् सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला थ्याङ्क यू सुख दुःख बिसाउने साझा चौधरी विशाल चौधरी .com